कुरा आम सञ्चारले सार्वजनिक रूपमा बाहिर ल्याउँदाखेरि 9 विषयसम्म गएर आम सञ्चारको मान्छेहरू हिँडेर गए कि जे गरेर गए, उनीहरूले त्यो कुरा सार्वजनिक गर्दा यो देशको प्रधानमन्त्रीले भनेको होइन, मलाई थाहा छैन, सिडिओलाई थाहा छैन, प्रहरीलाई थाहा छैन, यी पत्रकारहरू भनेको सरकारलाई बेइज्जत गर्नलाई कहाँ दुला पुगेर हिँडे भनेको होइन। अनि तपाईँ अहिले त्यही कुरालाई फेरि उद्धरण गर्नुहुन्छ। हैन, ठ्याक्क अहिलेको परिवेशमा हेर्दाखेरि तथ्याङ्क र परिणामको आधारमा हामीले बोल्नुपर्छ। अब अहिले त्यो अडियो र भिडियो रेकर्ड जसरी बाहिरिएको छ नारायण काजी श्रेष्ठ कुनै हाइड्रो पावरको लागि सेयरको लेनदेन बारेमा कुराकानी चलेका छन्, अनि त्यो सेयरको बारेमा कुराकानी चलेको छ र 2 करोड 4 करोड अब यो हिसाब तल र माथिको कुरा भइराखेको छ भनेदेखि अब यो लेनदेन नभएर के हुन्छ एक, र अर्को कुरा यो होइन भनेदेखि आम सञ्चारमा जसरी यो कुरा बाहिर आयो, तपाईले आम सञ्चारलाई त्यसबारेमा राज्यको तर्फबाट सरकारको तर्फबाट यो यति गैर कानुनी अथवा यसरी जनतालाई कुसूचित गर्यो भन्ने कुराको बारेमा केही कुरा भन्नुभयो? केही विश्लेषकहरूले त चरित्र हत्या गर्न प्रयास गरियो भनेर भन्नुभएको छ। होइन, त्यसैले गर्दा मैले तपाईलाई भनिहालेँ, सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने हाम्रो अहिलेको राज्य सत्तामा बसेका मान्छेहरू यो करोडौं र अर्बौंको मालिक कसरी हुनुभयो? के छ उहाँहरूको कमाई, उहाँहरूको काम धन्दा आदि इत्यादि र सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भन्ने, अनि सी जिनपिङले त साम्यवादी व्यवस्थामा त कम्युनिस्टका नेताहरूको कुनै व्यक्तिगत सम्पत्ति हुँदैन भनेर 50 चोटि भन्ने, अनि त्यहाँबाट चुनावमा अर्बौं खर्च गर्ने, करोडौं खर्च गर्ने सम्पत्ति आउने, अनि चुनावमा पराजित भइसकेपछि फेरि अर्को घुमाउरो बाटो भएर राष्ट्रिय सभामा आउने, यो के हो त यो? अनि यसैलाई हामीले लोकतन्त्र, अनुशासन, नैतिकता, विधिको शासन अनि नेपाली जनताले खोजेको राज्य प्रणाली भनेका हौं त। यसकारणले गर्दाखेरि कसैले मेरो चरित्रको हत्या गर्न खोज्यो, कसैले मेरो आदि इत्यादि गर्न खोज्यो, त्यसो त हालाकि हामी कहाँ यो वेश्यागमनको गतिविधिलाई रोकिएको छ, तर जहाँ यो खुला होला र तपाईँ त्यहाँ गएर वेश्यागमनको कार्यमा संलग्न हुनुभयो भने तपाईले बाटोमा हिँडेको बेलामा त्यो केटी मान्छेलाई, त्यो स्वास्नी मान्छेलाई त्यस प्रकारको चार्ज लगाउन सक्नुहुन्छ? यसै कारणले गर्दाखेरि आम सञ्चारले त्यस्तो नचाहिँदो कुरा भनेको गरेको छ भनेदेखि तपाईलाई कानुनको बाटो अख्तियार गर्न त छ नि, कसैले रोक्या? व्यक्ति लेनदेनको मामिलामा उ परेको छ अथवा भ्रष्टाचारको अभियोगले लागेको छ भने त्यसमा कानुन के बोल्छ सर, नेपालको कानुन? हैन, भ्रष्टाचारको अभियोग एउटा कुरा त भ्रष्टाचारको अभियोग लगाउने हामी कहाँ संवैधानिक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। तर तपाईको जानकारीको लागि म निवेदन गरौँ, भ्रष्टाचार सम्बन्धी कुराको जानकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कसैले दिइरहनु पर्दैन। कुनै अखबारमा सार्वजनिक आम सञ्चारमा आयो भने त्यसलाई नोटिसमा लिएर पनि अख्तियारले छानबिन गर्न सक्छ। तर हाम्रो देशको अख्तियार भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2038 को उपदफा धारा 2038 को उपधारा 6 को गले के भन्छ भने 20 वर्ष निजामती अथवा कानुन अथवा सम्बन्धित क्षेत्रमा काम गरेको मान्छे अख्तियारमा प्रमुख हुन, अख्तियारमा सदस्य हुन योग्य हुन्छ भन्यो। तपाईले 20 वर्ष काम गरेको आधार कहाँबाट लिनुहुन्छ? कुनै जिओ, एनजिओ, आइएनजिओ मा काम गरेको 20 वर्षको रेकर्ड त सरकारसँग हुँदैन। सरकारसँग त निजामती सेवा अथवा सरकारसँग संलग्न भएकै मान्छेहरूको हुन्छ। अनि त्यो सरकारमा काम गरेका मान्छेहरू त मन्त्री प्रधानमन्त्रीलाई रिझाएर, संसद सदस्य, संसदीय समितिहरूलाई रिझाएर खाएका मान्छे हुन्छन्। अनि तिनै मान्छेलाई प्रधानमन्त्रीले अख्तियारमा नियुक्ति गर्छ भनेदेखि अब म प्रधानमन्त्री, मैले अख्तियारमा नियुक्ति गरेको हिजोको मेरो कर्मचारीले अब अहिले मलाई पक्रिएर कार्यवाही गर्छ र? त्यसैले मैले बार भनेको छु, यो संविधान नै भ्रष्टाचारीहरूको संरक्षक हो। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै पटक भन्नु, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई नियलेर हेर्दाखेरि नेकपाको सरकार छ, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सडकमा छ, यति बेला जनताहरू
राज संस्थाको पक्षमा वकालत गरिरहेका छन्। अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि नेपालको अहिलेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको मात्रै होइन, यो संविधानको औपचारिक घोषणा 2072 असोज 3 गते भयो र त्यस अन्तर्गत पहिलो पटक संसदको निर्वाचन 2074 मङ्सिर 21 गते भएदेखि नै यो संविधान अन्तर्गतका कुनै पनि निकाय, यो राज्य व्यवस्थाका कुनै पनि निकाय, चाहे त्यो विधायिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो न्यायपालिका होस्, चाहे अरू संवैधानिक आयोगहरू हुन्, कसैले पनि नेपाली जनताको हक, हित, स्वार्थ, नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकतालाई सम्बोधन गर्न सकेनन् र देशमा प्राविधिक रूपले गणतन्त्र घोषणा गरेको 14 वर्ष पुग्दाखेरि, शान्ति सम्झौता भएको पनि त्यति नै समय पुग्दाखेरि कुनै पनि 17,000 नेपाली जनताको शहादत गर्ने कसुरदारहरूले कहिल्यै पनि सजाय पाएनन् र कसुर गर्ने मान्छेहरू राज्य सत्तामा बस्ने, जनता जहिले पनि सडकमा प्रताडित हुने कुराले गर्दा नेपाली जनताले यो व्यवस्थाको विकल्प स्वरूप संवैधानिक राज संस्था, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र, अखण्ड नेपालको बारेमा जनता स्वतस्फूर्त सडकमा आएका हुन्। हैन, जनताले लोकतान्त्रिक गणतन्त्रमाथि अहिले प्रश्न चिन्ह उठाएका छन् र निश्चित रूपमा लोकतान्त्रिक गणतन्त्रमा प्रश्न चिन्ह उठ्नु र नउठ्नु भन्ने कुरालाई संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको बारेमा हामीले सडकमा अथवा आम सञ्चार जगतले सडकमा जे देखिराखेको छ र अस्ति भर्खरै यो देशका सम्माननीय प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाएर यो उपलब्धि त अब सडकबाट उल्टिन पो आँट्यो अनि तपाईँहरू हामीहरू सबै लोकतान्त्रिक गणतन्त्रवादी धर्मनिरपेक्षतावादी त एक हुनु पर्यो भन्दाखेरि त नेपाली काङ्ग्रेसले पनि सरकारको अकर्मण्यता भन्यो, मधेसवादी राजनीतिक दलहरूले पनि सरकारको अकर्मण्यता भन्यो अनि नेपाली जनतालाई यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ। यो संविधानले एउटै मात्रै राजनीतिक दल, राजनीतिक सिद्धान्तको मात्रै प्रवर्धन गर्न पाइँदैन भनेर संविधानको धारा 270 ले निषेध गरेको छ अनि हिजो नेपाली जनताले तपाईको पक्षमा आन्दोलन गरेका थिए भने अहिले नेपाली जनता सडकमा उत्रिएर संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प प्रष्ट भएन र? हैन, लोकतान्त्रिक व्यवस्था जस्तो सर्वश्रेष्ठ व्यवस्था विश्वमा के हुन सक्छ र विष्णुजी? तपाईले नामको लागि तपाईले लोकतन्त्रलाई प्रजातन्त्र भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईले भारतमा लोकसभा भन्छन् अनि नेपालमा पनि तपाईले लोकतन्त्र भन्या हो। लोकतन्त्रको अंग्रेजी के? डेमोक्रेसी। अनि प्रजातन्त्रको अंग्रेजी के? यसकारणले गर्दाखेरि जनताले राज संस्था सहितको सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल भन्ने कुरा आएपछि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरालाई सडक मार्फत प्रस्तुत गरेपछि यो राज्य व्यवस्था संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष यो तीनैवटाको पक्षमा नेपाली जनता रहेनछन् भन्ने कुरा प्रष्ट भएको हो र जनताले चाहेमा जुनसुकै खालको राज्य व्यवस्था, जनतामा राजकीय सत्ता र सम्प्रभु सत्ता निहित हुन्छ, जनताले त्यही राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरे र यो राज्य व्यवस्थाको विकल्पमा यो तीनवटा कुरालाई अगाडि राखेका हुन्। हैन, नेकपाका शीर्ष नेता माधव कुमार नेपालले भन्नुभएको छ नेपालका राजनीतिक दलहरूले नै देशको सार्वभौमसत्ता जोगाएका छन्, नेपालीहरूको शिर उच्च पारेका छन् उहाँले भन्नुभयो। त्यसैले महाराजाको परिकल्पना गर्ने बेलै हैन यो भन्नुहुन्छ हो। त्यसैले गर्दाखेरि किनभनेदेखि पृथ्वीनारायण शाहले भन्नुभएको थियो मेरो त विचार विराज बखेतीलाई कज्याई प्रदान गर्ने मनसुबा थियो, जनताले कालु पाण्डेलाई रोजे त्यसकारण मैले उहाँलाई कज्याई प्रदान गरेँ भन्नुहुन्थ्यो। त्यसको 250 वर्ष पुग्दा नपुग्दा माधव नेपालजी जस्तो मानिसहरूलाई उहाँहरूको आफ्नो
अवस्था परिस्थिति याद होस्। उहाँहरू हकजाहानको होली वाइन खानलाई कहाँ कहाँ घुम्नु भएको छ माधव नेपालजीलाई नै आम सञ्चारले सोधोस्। र संविधान सभाको निर्वाचनमा पराजित भएर जनताद्वारा पराजित भएको मान्छेलाई फेरि समानुपातिक के समानुपातिक के भनेर तपाईँ प्रधानमन्त्री हुनुभयो। जनताले तपाईँलाई मत नदिँदा नदिँदै अहिले तपाईँले आफूलाई ठुलो लोकतन्त्र गणतन्त्रवादी भन्नुहुन्छ। स्थानीय निकायको निर्वाचनमा स्थानीय निकायको प्रमुख हुन नसकेको, गाविस प्रमुखको निर्वाचन हारेको मान्छेलाई तपाईँले संसदमा ल्याएर राख्नु भएको छ। वामदेव गौतमजीवाला कुराहरू हामीले सयौं पटक गरिसक्यौँ। प्रतिनिधि सभामा नेपाली जनताले इन्कार गरेको मान्छेलाई ल्याएर राख्नु भएको छ। नारायण काजी श्रेष्ठ जस्ता प्रतिनिधि सभामा जनताले इन्कार गरेका मान्छेहरूलाई लिएर राख्नु भएको छ। र यिनीहरू सबै संसदमा बसेर होस्, धर्मनिरपेक्ष देशको संसद सदस्य भएर तपाईँले धर्मको नाउँमा दसैँ बिदा गर्नुहुन्छ देशभरि, अनि त्यही धर्मको नाउँमा दसैँ पेस्की लिएर खानुहुन्छ, अनि नेपाली जनताले कर तिर्छन्। दसैँमा जनतालाई के दिनुहुन्छ? यो लोकतन्त्र हो? यही हो लोक कल्याण? अनि भ्रष्टाचारमा एकपछि अर्को प्रचण्डजीको नाम होस् कि केपी शर्मा ओलीजीको नाम होस् कि अहिले नारायण काजी श्रेष्ठजीको नाम होस् कि, काजी श्रेष्ठलाई त बिना काममा मुछिएको रहेछ नि त। प्रचण्ड स्वयंले भन्नुभयो यस्तो मुछ्ने काम, यस्तो दुष्प्रचार नगरियोस् भनेर। हो त। अनि त्यो ठग से ठग मिला ठगाठग भन्छन् कि। हिजो बाबुराम भट्टराईले प्रचण्ड, केपी ओली र शेरबहादुरले भ्रष्टाचार गरे भन्दा नारायण काजी श्रेष्ठजी होइन भन्नुहुन्थ्यो। उहाँले होइन भन्दा नभन्दा केपी ओलीजी भ्रष्ट हो भनेर 19 पेजको प्रतिवेदन पुष्पकमल दाहालजीले उहाँकै पार्टीमा दर्ता गर्नुभयो। उहाँको पार्टीमा त्यो प्रतिवेदन पुष्पकमल दाहालजीले दर्ता गर्दा नगर्दा फेरि केपी शर्मा ओलीजीले 38 पेजको लामो अर्को अभियोग पत्र पुष्पकमल दाहालजीकोमा राख्नुभयो। अनि अहिले चाहिँ नारायण काजी श्रेष्ठजीले त्यतिखेर केपी ओलीले सामन्त गोयललाई भेट्दाखेरि असन्तोष जनाएको कुरा र त्यतिखेर प्रचण्डजी भ्रष्टाचारी होइन भनेर नारायण काजी श्रेष्ठजीले भनेको कुरामा अहिले प्रचण्डजीले नारायण काजी होइन भन्नु स्वाभाविक कुरा भएन? यस्तो खालको कुराहरूलाई हामीले हेर्नु पर्यो। त्यत्तिकै दोष लगाएको रहेछ, त्यत्तिकै यो गरेको रहेछ, त्यत्तिकै दोष मलाई किन लाएन? हैन, मिडियाले चरित्र हत्या गर्यो भन्ने कुरा आइरहेको छ नि त अहिलेको अवस्थामा। हो, अब यो एकैछिन अदालतले क्लिन चिट दियो। होइन, एकैछिन यो सर्वहाराको अधिनायकवादको पृष्ठभूमिमाबाट आएका साम्यवादी शक्तिहरूले आम सञ्चारलाई त जहिले पनि बैरी देख्छ नि। तपाईँले लकडाउनको बेलामा पहिले कोरोना प्रारम्भ हुँदाका अवस्थामा लकडाउनको बेलामा जनता आफ्नो घर पनि फर्किन पाएन, यहाँ खान पनि पाएन।